होइन यसमा के हो भन्नुहुन्छ भने आज मूलत संसद खुलाउने कुरा नै एकदम प्रायोरिटीको कुरा थियो होइन संसद खुल्यो अब प्रतिपक्षी सहितका नेताहरूले जे विषय उठाउनु भएको थियो त्यो विषयमा चाहिँ अब प्रधानमन्त्रीले स्पष्ट साथ जवाफ दिनुभएको छ त्यस कारणले गर्दाखेरिमा यो सदन खुल्यो यही नै राम्रो कुरा भयो र अरू बाँकी विषयहरू त्यो मिटर ब्याज सम्बन्धी मात्रै होइन अरू पनि विषय सूचीबाट हटेका छन् र 29 गते संसद छ र अहिले हाम्रो अध्यादेश यसपछि जिरोमा गएको भइहाल्यो र 29 गते संसदमा यो प्रतिस्थापन विधेयक पेस गर्ने गरेर एउटा सरसल्लाह भएको छ त्यही अनुसार यो बजेट सम्बन्धी विधेयकहरू जुन पास होइन बजेट सम्बन्धी प्रतिनिधि सभाबाट पास भइसकेकै छ अब राष्ट्रसभा सम्भवतः राष्ट्रसभा भोलिबाट सुचारू हुन्छ होला त्यस कारण राष्ट्रसभामा केही प्रश्न उत्तरको समय बाँकी छ त्यहाँबाट अगाडि गयो भने यो पास भएर जान्छ बजेटको समस्या 29 गतेको कुरा त्यति बेलै हुने भयो अहिले संसदको सभामुखको अधिकारको कुरा भयो त्यो होइन गरिमामै संसदको अधिकारको कुरा भयो त्यो विषयमा कसरी अगाडि बढ्छ भन्ने कुरा फेरि सक्नु थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू